मोराहरूले अरू चिज त सबै बेच्यो बेच्यो होइन. आज यहाँ आएर मैले यो पानीको बोतल देखेँ क्या, हेर्नुहोस् यहाँनिर सबले वाटर विथ मिनरल, यसमा केही छैन, मिनरल अरे वाटर अरे. यो हेर्नुहोस् है पानीको बोतल अब यस्तो यस्तो आइसक्यो क्या. यो चाहिँ अस्ति 59 अगस्तमा सायद निक्लेको होला, तर मलाई आज यसको चाहिँ भिडियो किन बनाउनु मन पऱ्यो र मैले यो बनाउनु पर्छ भन्दा चाहिँ नि हाम्रो देशमा अहिलेसम्म मैले यति साह्रो देशकोहरू हेरेँ, म पढ्छु पनि है, कुनै पनि देशमा चाहिँ एउटा पानीमा चाहिँ लोगो लगाएर चाहिँ बनाउँदैन. तपाईँहरूले सायद सेयर गरेर यो भिडियो कम्पनीसँग पुऱ्याइदिनुहोस् है. यो म डल्लै देखाइदिन्छु यहाँनिर हेर्नुहोस्. यो इन्डिपेन्डेन्स डे कन कन मे भारत अरे. यसमा नि यो पानीको दाम सायद 20-30 रुपियाँ कति रुपियाँ छ यहाँनिर लेखेको छैन, यति कति थियो. तर यो पानीमा कुनै एउटा टेस्ट पनि छैन र हाम्रो देशको फ्ल्यागमा चाहिँ नि यस्तो आफ्नो देशको फ्ल्यागमा चाहिँ यो लोगो चाहिँ कहिले पनि बनिँदैन. यो चाहिँ एकदम झुटो. यिनीहरूले चाहिँ यो पानी जुन चाहिँ यो कम्पनी छ नि, यो कम्पनीले चाहिँ के गराउँदैछ भन्दा चाहिँ आफ्नो देशको फ्ल्याग लगाएर चाहिँ यिनीहरूले बिजनेस बनाइरहेको छ. अनि हाम्रो देशको झन्डा चाहिँ कहिले पनि बिजनेस हुँदैन. यसलाई चाहिँ हामीले टोटल्ली एभोइड गर्नुपर्छ. यो चिज चाहिँ एकदम, यो पानी चाहिँ मैले किनेको थिएँ है, हिजो किनेको आजसम्म छ. र यसमा चाहिँ मैले किन भिडियो बनाएको भन्दा चाहिँ अब यो यस्तो हो है, खायो अब यो बोतल हामी यसरी फ्याल्छ नि त, हो कि भन्नुहोस् त, जो पायो त्यसले जहाँ पायो त्यही फ्याल्छ. आफ्नो देशको फ्ल्याग त फ्ल्यागको लोगो छ नि त, यो त जहाँ पायो त्यही फ्याल्ने चिज होइन साथीभाइ हो, बुझ्नुभयो त. अनि दोकानेले चाहिँ दोकानेले भन्दा पनि कम्पनीले चाहिँ आफ्नो देशको फ्ल्यागको चाहिँ यसरी कहिले पनि बनाउनु हुँदैन. देशको झन्डा तिरङ्गा यहाँ यिनीहरूले लगाइरहेको छ. हेर्नुहोस् त तपाईँहरू के भन्नुहुन्छ यसमा कमेन्ट, के भन्नुहुन्छ कमेन्ट हेर्नु. तिरङ्गा कहिले लाउँछ, कुनै पानीको बोतलमा तिरङ्गा छ? आफ्नो आफ्नो छ त, के अरे एकोफिना भन्ने छ, बिस्लेरी भन्ने छ, उहाँहरूको आफ्नै बोतल छ, आफ्नै छ. तर यिनीहरूले आज बिजनेस गर्नुको लागि यो लगाइरहेको छ. सायद म जहिले पनि भन्छु तपाईँहरूलाई, मेरो बात चर्को लाग्छ लाग्ला, तर कुरा सत्य हुन्छ. यहाँ हेर्नुहोस् न, कुनै पनि पानीको बोतलमा आफ्नो देशको लोगो हुन्छ, फ्ल्यागलाई चाहिँ यिनीहरूले लोगो लगाइरहेको छ ताकि यो चाहिँ बिजनेस गरोस् भनेर, यिनीहरूले हाम्रो बिजनेस अगाडि चढौँ भनेर. तर यो कहिले पनि हुँदैन, यो चिजलाई हामीले टोटल एभोइड गर्नुपर्छ. र यो पानीको चाहिँ एकदम टेस्टलेस छ, आइएम सरी टु से. र यो भिडियो चाहिँ यिनीहरूको कम्पनीसम्म पुऱ्याइदिनुहोस्. यो पानीको बोतललाई चाहिँ हामीले अहिले नै ब्यान गरेर, तिमी जो पनि नाम राख इन्डिपेन्डेन्स भनेर लेखेको छ यहाँनिर, यो पानीको नाम चाहिँ इन्डिपेन्डेन्स छ, इन्डिपेन्डेन्स थोडी पानीको नाम हुन्छ, पगलाहरू सलाह, यो बन्द गर्नुपर्छ भनेर चाहिँ मैले भिडियो बनाएको. राम्रो लाग्यो सेयर गरिदिनुहोस्, नराम्रो लाग्यो तपाईँको सोच. थ्याङ्क यू.